नमस्कार सम्पूर्ण साथीहरूलाई। जो प्राच्य तथा शिक्षक सेवा तयारी गर्दै रहनु भएका मित्रहरूलाई मध्यनजर गर्दै यो लकडाउनको बसैमा केही समय अगाडिदेखि मैले अनलाइन क्लास इक्जाम सेट गर्दै आइरहेको छु। आज पनि तपाईँहरूको माझमा यो शनिबारको दिनमा अनलाइन क्लास वृहत इक्जाम फुल सेट 34 एउटा गराएको थिएँ। त्यसकै चाहिँ म एन्सर तपाईँहरूको माझमा लिएर आएको छु र यो कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गर्नको निमित्त तपाईँहरू सम्पूर्णको एकदमै आवश्यक हुन्छ। त्यसैले सम्पूर्ण साथीहरूलाई सहयोग गरिदिन मैले अपिल गर्दै आजको विषयवस्तु केन्द्रित रहेर म अगाडि बढ्न चाहे है त। तपाईँको पहिलो प्रश्न तपाईँहरूको माझमा राखेको थियो, डोर पाटन शिकार आरक्षले तलको मध्ये कुन जिल्लालाई समेटेको छैन भनेको छ। यो तपाईँको रोल्पा जिल्ला। त्यस्तै गरी अर्को प्रश्न राखिएको थियो, नेपालमा कहिलेदेखि व्यक्तिगत घटना दर्ता प्रणाली सुरु गरिएको हो। तपाईँको यो चाहिँ 2034 साल वैशाख 1 गतेबाट। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनेर चाहिँ चिनिन्छ। यो चाहिँ तपाईँको पुराती चित्र भनेर चाहिँ चिनिन्छ। त्यस्तै गरी अर्को प्रश्न राखिएको थियो, रुप्से झरना कुन जिल्लामा पर्दछ। यो तपाईँको म्याग्दी जिल्लामा। त्यस्तै गरी राष्ट्रिय सभाका सदस्यको पदावधि कति हुने व्यवस्था छ, यो 6 वर्ष। त्यस्तै गरी अर्को प्रश्न, नेपालको संविधानले शिक्षा सम्बन्धी हक कति धारामा व्यवस्था गरेको छ, धारा 31। त्यस्तै गरी अर्को प्रश्न, संविधानको धारा 137 अनुसार संवैधानिक इजलास कहाँ रहने व्यवस्था छ, यो चाहिँ तपाईँको सर्वोच्च अदालतमा। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, संविधानको भाग 27 बमोजिम गठन भएका आयोगको पुनर्वलोकन कति वर्षपछि संघीय संसदले गर्ने व्यवस्था छ, तपाईँको यो 10 वर्षपछि। अर्को प्रश्न राखेको थियो, कक्षा 10 को परीक्षा राष्ट्रिय परीक्षा बोर्ड मार्फत गरिने नीतिगत व्यवस्था के मार्फत भएको हो, यो तपाईँको शिक्षा ऐनको 8 संशोधनबाट। त्यस्तै अर्को प्रश्न, नक्सालमा खोलिएको सत्यवती पाठशालाको स्थापना कहिले भएको थियो, तपाईँको विक्रम सम्वत 1963। त्यसै गरी अर्को प्रश्न, जय पृथ्वीबहादुर सिंहले लेखेको पुस्तक अक्षराङ्क शिक्षा कहाँ छापिएको थियो, यो तपाईँको चाहिँ रहेको छ पशुपत प्रेसबाट। त्यसै गरी अर्को प्रश्न, कक्षा 11 को नतिजा प्रकाशन गर्दा ग्रेडबाट कहिलेबाट चाहिँ सुरु भएको हो, यो तपाईँको विक्रम सम्वत 2074। अर्को प्रश्न राखेको थिए, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 तल दिएको मध्य सदस्य को थियो भनेको छ, यो तपाईँको दुवै ठिक रहेको छ। अर्को प्रश्न, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार शिक्षक उत्पादन कार्यक्रमलाई कति भागमा विभाजन गरिएको थियो, यो 2 भागमा। अर्को प्रश्न, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक तथा उच्च माध्यमिक शिक्षामा जम्मा प्रमुख समस्या मुद्दाहरू कतिवटा उल्लेख गरेको थियो, यो तपाईँको 11 वटा रहेको छ। अर्को प्रश्न राखिएको थियो, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले राष्ट्रिय उद्देश्यहरू कतिवटा उल्लेख गरेको छ, 7 वटा। अर्को प्रश्न राखिएको थियो, सबैको लागि शिक्षा कार्यक्रमको विश्वव्यापी अनुगमन प्रतिवेदन वार्षिक रूपमा कसले प्रकाशन गर्ने गर्दथ्यो, यो युनेस्को। अर्को प्रश्न रहेको छ, नेपालमा सिप परीक्षण गर्ने कार्यको शुरूआत गर्ने संस्था कुन थियो, तपाईँको सिप परीक्षण प्राधिकरण भन्ने संस्था थियो तपाईँको। अर्को प्रश्न राख्न चाहे, अर्को प्रश्न रहेको थियो, अपाङ्ग दबाईका विद्यार्थीलाई दिइने छात्रवृत्ति सहायतामा कुन पर्दैन भनेको छ, यो अतिरिक्त सहायक छात्रवृत्ति चाहिँ पर्दैन। प्राथमिक शिक्षा विस्तार कार्यक्रमको लक्षित उमेर समूह कति हो भनेको छ, यो 6 देखि 8 रहेको छ। त्यस्तै गरी अर्को, दूर शिक्षा केन्द्र कहिले शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभियो भनेको छ, यो विक्रम सम्वत 2061 सालमा। अर्को रहेको छ, शिक्षा मन्त्रालय अन्तर्गत कुन शाखाले पदका लागि सिफारिस गर्न आवश्यक व्यवस्था मिलाउने कार्य गर्छ, यो तपाईँको यो उच्च शिक्षा शाखा।
अर्को प्रश्न राखेको थिएँ, शिक्षा विकास निर्देशनालय प्रदेश नम्बर 3 को कार्यालय कहाँ रहेको छ? यो मकवानपुरमा रहेको छ। अर्को प्रश्न राखेको थियो, राष्ट्रिय शिक्षा परिषदमा कति जना सदस्य रहने व्यवस्था छ? 23 जना। अर्को प्रश्न राखेको थिए, शिक्षक अभिभावक संघको कार्यकारी समिति बढीमा कति सदस्य सम्म हुन सक्ने व्यवस्था छ? तपाईँको 11 सदस्य। अर्को प्रश्न राखेको थिए, 15 योजनाले 15 वर्ष माथिको साक्षरता दरको अपेक्षित उपलब्धि कति राखेको थियो? तपाईँको 95 अपेक्षित उपलब्धि राखेको थियो। अर्को प्रश्न राखेको थिए, सूक्ष्म शिक्षणको अन्तिम चरणमा तल दिएको मध्ये कुन हो भनेको छ? यो पुनः पृष्ठपोषण रहेको छ। कलेज अफ एजुकेशनले सञ्चालनमा ल्याएको 4 वर्ष विस्तृत कार्यक्रमलाई कहिलेदेखि 2-2 वर्षमा टुक्राएको हो? विक्रम सम्बत 2016। अर्को छ, शिक्षा सक्षमताका कतिवटा उप मापदण्डहरू तय गरिएको छ? यो 39 वटा। विषयवस्तुको ज्ञान तल दिएको मध्ये विद्यालय निरीक्षकको कुन गुण अन्तर्गत पर्दछ? तपाईँको यो पेशागत गुण। कुन मितिदेखि माध्यमिक विद्यालयको सञ्चालनको व्यवस्थापन निरीक्षणको जिम्मेवारी विकास जिल्ला शिक्षा अधिकारीलाई चाहिँ दिएको थियो? यो तपाईँको 2021 साल चैत्र 28 गते। अर्को छ प्रश्न, तपाईँहरूको माझमा राखिएको थिए, निरीक्षण एकाइ परियोजना तलको मध्ये कुन जिल्लामा परीक्षण गरेको थिएन भनेको छ? यो भक्तपुरमा गरेको थिएन। अर्को प्रश्न राखेको थियो, तपाईँहरूको माझमा नियम अनुसार अङ्कन गर्नु मापन हो, यो भनाइ कसको हो? यो टायलरको रहेको छ। अर्को छ, ग्रुनल्यान्डले मूल्याङ्कनलाई कति प्रकारमा विभाजन गरेर प्रस्तुत गरेको छ? यो तपाईँको 4 प्रकारमा। अर्को प्रश्न रहेको छ, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रमको परिचयात्मक खण्ड अन्तर्गत कुन पर्दैन भनेको छ? यो शिक्षाको संरचना भन्ने चिज पर्दैन। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1-3 मा वार्षिक कति पाठ्य घण्टा पठन पठन गरिने व्यवस्था गरेको हो? 832। पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्व कुन हो? तपाईँको यो विषयवस्तु रहेको छ। अर्को छ तपाईँको पाठ्यक्रम, तपाईँको पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको कहिलेको बैठकले कक्षा 11 मा गणित र सामाजिक अध्ययनलाई अनिवार्य ऐच्छिक विषयको रूपमा राख्ने निर्णय गरेको हो? यो तपाईँको 2077 माघ 15 गतेको निर्णयले गरेको हो। मानव कुनै कक्षामा सबैभन्दा बढी विद्यार्थीले ल्याएको नम्बर 60 छ भने यसले कस्तो औसत प्रविधि देखाउँछ? यो रित। त्यसै गरी अर्को प्रश्न छ, शैक्षिक सूचना व्यवस्थापन प्रणालीमा तलका मध्ये कुन कार्य पर्दैन भनेको छ? यो तपाईँको तथ्याङ्कको उपयोग भन्ने चाहिँ कार्य पर्दैन साथीहरू। अर्को 41 नम्बरमा राखेको थिए प्रश्न, ज्यामती सेवा नियमावलीको 14 संशोधन कहिले भएको? यो 2073 भाद्र 24 गते रहेको छ। त्यस्तै गरी अर्को प्रश्न राखेको थिए, तलका माध्ये कस्तो विदा लिएको कर्मचारीलाई 4 पर्व खर्च दिइने छैन भनेको छ? असाधारण विदा लिएको कर्मचारीले पाउने छैन। नेपालमा न्याय सेवा अन्तर्गत कतिवटा समूह रहेका छन्? 3 वटा समूह रहेको छन्। त्यसै गरी तपाईँको अर्को 44 नम्बरमा वित्तीय सिफारिस समितिमा तलका मध्ये को रहँदैन भनेको छ? यो विद्यालय निरीक्षक चिह्न रहने व्यवस्था छ। त्यस्तै गरी शिक्षक छनौट समितिमा सदस्य सचिवको को रहने व्यवस्था छ? यो तपाईँको प्रधान अध्यापक चाहिँ रहने व्यवस्था जस्तो लाग्छ मलाई, जस्तो होइन हो नै हो प्रधान अध्यापक नै। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, शिक्षा नियमावलीको 7 संशोधन कहिले भएको थियो? यो तपाईँको शिक्षा नियमावलीको 7 संशोधन तपाईँको 2067 तपाईँको 2059 पुस 23 गते होइन भएको थियो। त्यसै गरी जिल्ला शिक्षा समितिमा जिल्ला समन्वय समितिको सचिव के को रूपमा रहने व्यवस्था छ? यो सदस्यको रूपमा रहने व्यवस्था छ। अर्को प्रश्न राखेको थियो, शिक्षा मन्त्रालयको कुन मिति
कुन मिति को निर्णय अनुसार कक्षा 10 र कक्षा 12 को परीक्षा को नाम रकम छुट्टा छुट्टै गरिएको थियो जुन चाहिँ एसी र एसएससी भन्ने एसएसएलसी भन्ने चाहिँ गरेको थियो यो चाहिँ तपाईको 2073 कार्तिक 18 गते गरेको निर्णयले अर्को प्रश्न 49 नम्बरमा राखेको थियो हाल देशभर माध्यमिक तहको खुल्ला विद्यालय कतिवटा विद्यालय सञ्चालन रहेको छ 84 वटा र अन्तिम प्रश्न तपाईहरुको माझमा राखेको थिए मैले विशेष शिक्षा सम्बन्धी कार्यक्रमको शिक्षा विभाग अन्तर्गत कुन शाखाले हेर्ने गर्दथ्यो यो तपाईको समाहित शिक्षा शाखाले चाहिँ हेर्ने गर्दथ्यो हैले साथीहरु आज तपाईहरुको माझमा वृहत अनलाइन फुल टेस्ट 34 चाहिँ तपाईहरुको माझमा मैले राखेको थिए जसको आन्सर तपाईहरुको माझमा मैले चाहिँ प्रस्तुत गरिसके आशा छ यी आन्सरले तपाईको आउँदो परीक्षालाई एकदमै सहयोग मिल्नेछ र राहत मिल्नेछ र साथसाथै मेरो युट्युब च्यानललाई एकदमै सब्स्क्राइब गरिदिनु मैले अनुरोध गरे र साथसाथै बेल आइकनमा क्लिक गरिदिनुहोस् र चाहिँ भिडियोलाई शेयर गरेर चाहिँ सबै साथीबाट पुर्याइदिनुहोस् भन्न चाहे मैले र यी कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गर्न निमित्त सम्पूर्ण साथीहरूको एकदमै सहयोगको आवश्यक हुन्छ त्यसैले त्यसलाई परिपूर्ति गर्नको निमित्त सम्पूर्ण साथीहरूले सहयोग गरेर चाहिँ यी कार्यक्रमलाई चाहिँ अझै प्रभावकारी ढंगले अगाडि बढाउनको निमित्त सहयोग गरिदिन मैले अनुरोध गरे आजको विषयबाट बिदा माग्न चाहे सबैको दिन शुभ रहोस् कोरोनाको यो अवस्था छ सबैजना सुरक्षित रहनुहोला घरमै रहनुहोला भन्दै आजको विषयबाट बिदा माग्नु छ हस्त नमस्ते नमस्ते नमस्ते